साथै धर्मरत्न सङ्घरत्नमा पनि वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेहरूमा यो स्थानबाटै वन्दना। र सम्पूर्ण श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सज्जनवर्गहरूलाई मङ्गल धर्मोपदेश उपहार स्वरूप दिन गइरहेका छौँ। आजको धर्मोपदेशलाई प्रारम्भ गर्नु अघि दुःख पत्ता छ निर्दुःख होन्तु सबै विपानिनो। दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो। सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। राजा भय, चोरा भय, अघि भय, उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो। सम्पूर्ण भएका प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन, रोग व्यासन, भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो। सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। साधु। यो फ्यान खोल्नु त। त सज्जनवर्गहरूलाई आज खन्तिच सोवाच सता समना नञ्च दशनं कालेन धम्म सक्कच्छा एतं मङ्गलं मोत्तमम्। सज्जनबिन, आज मङ्गलसूत्र भाग 74 भाज 73 रहेनछ। त्यसर्थ आज कालेन धम्म सक्कच्छा सक्कच्छा कालेन समय अनुकूल धम्म सक्कच्छ धर्मको छलफल गर्नु मङ्गलम उत्तमं, यो अति उत्तम मङ्गल हो। सज्जनवर्गहरू सहकथं साकच्छं सहकथं एक आपसमा बसेर एकले अर्कोलाई धर्मको कुरा सुनाउने, अर्कोले सुन्ने, अर्कोले गरेको कुरा फेरि अर्काले सुन्ने, यसरी एक आपसमा कुरा गर्नुलाई के भनिन्छ? धम्म साकच्छ, छलफल गर्नु। त यो कालेन धम्म सकच्छको फल आनिशंस कालेन धम्म सवर्ण को फल आनिशंससँग समान भएको कुरा अर्थकथाचार्यहरूले वर्णन गरिरहेका छन्। त्यसर्थ कालेन धम्म सवर्णमा विशेष गरेर आनिशंस भए जस्तै कालेन धम्म साकच्छ समय अनुकूल धर्मको छलफल गर्नु भनेको पनि अति उत्तम मङ्गल हो भन्ने फलानी संस पनि सजनबिन के त भन्दा यसै जीवनमा विशेष धर्म लाभ हुने है। धर्मको छलफल गर्नाले यसै जन्ममा
विशेष धर्म लाभ हुने। दोस्रोमा अस्वास्थ्य भएको समयमा विशेष धर्म लाभ गर्न सकिने। तेस्रोमा मरणासन्न अवस्थामा विशेष धर्म लाभ गर्न सकिने। चौथोमा सुगति पुगेर सुगतिमा विशेष धर्म लाभ गर्न सकिने। पाँचौँमा प्रत्येक बुद्ध समासम्बुद्ध पच्चिक बुद्ध भन्ने प्रत्येक बुद्ध हुने भनेको के त भन्दा यो कालेन धम्म सवर्ण कालेन धम्म साकच्छ। यसरी आफूलाई अनुकूल हुँदाखेरि धर्मको छलफल गर्दाखेरि प्राप्त हुने फल भनेको यो पाँचवटालाई आज सम्झिराख्नु पर्यो। यसै जन्ममा विशेष फल लाभ हुने। दोस्रोमा अस्वास्थ्य भएको बेलामा विशेष धर्म लाभ गर्न सकिने। तेस्रोमा मरणासन्न अवस्थामा विशेष फल लाभ गर्न सकिने। सुगति पुगेर धर्म अवबोध वा विशेष धर्म लाभ गर्न सकिने। र पाँचौँमा प्रत्येक बुद्ध हुन सकिने। न धम्म साकच्छ। धर्मको गोष्ठी गर्नु, धर्मको सभा गर्नु भनिन्छ नि सजनबिन। जुन सभामा सत्पुरुषहरू छैनन् भने त्यो सभा होइन। जुन सभामा सत्पुरुषहरू छैनन् भने त्यो सभा, त्यो गोष्ठी, त्यो मिटिङ होइन, त्यो सभा होइन। फेरि जुन सत्पुरुषहरूले धर्मको कुरा गर्दैनन् भने, न्यायको कुरा गर्दैनन् भने त्यो न्यायको कुरा नगर्ने, धर्मको कुरा नगर्ने व्यक्ति पनि सत्पुरुष होइन भनेर पनि यसरी बुझिराखौँ। आज सजनबिनहरूलाई विशेष गरेर कालेन धम्म साकच्छको आनिशंस म कसलाई जत्लाउन गइरहेको छु त भन्दाखेरि वैशालीवासी सिंह सेनापतिलाई लिएर थोरै कालेन धम्म साकच्छको प्रसङ्ग म त्यहाँ लर जोड्न चाहिरहेको छु। सिंह सेनापति भन्ने बित्तिकै सिंह भनेका को हुन् भन्दाखेरि वैशालीवासी एक लिच्छवी राजा हुन्। सजनबिन सबैलाई अवगत भए जस्तै वैशालीमा 7,707 जना राजाहरू थिए भनेर अर्थकथाले उल्लेख गरेका छन्। कति? 7,707 जना। एवं प्रकारले पुष्करिणी पोखरी पनि 7,707 जना। एवं प्रकारले हरेक चीज वस्तुहरू सबै प्रत्येक राजालाई एउटा हुने गरी 7,707 वटा। वैशाली नगर भन्ने बित्तिकै अति नै समृद्धशाली देश हो भन्ने कुरा पनि सजनबिनहरूलाई अवगत गराउन चाहन्छु। वैशाली यति समृद्ध थियो कि कुनै राष्ट्रसँग सम्बन्ध राख्न जरुरी थिएन। राष्ट्रलाई चाहिने सबै चीज त्यहाँ उपलब्ध हुने वैशाली त्यस्तो समृद्धशाली देश हो भनेर पनि सम्झिराख्नुहोस्। त एवं प्रकारले यी कसरी राजा चाहिँ सेनापति भए त भन्नुहुन्छ भने सजनबिन, एक दिन सभामा सबै यी लिच्छवी राजाहरू भेला भएर ल अब हामी सेनापति चुनौँ भनेर सेनापति चुन्नको निम्ति यिनीहरू एक आपसमा यानि परस्परमा छलफल गर्न सुरु गरे। यसरी छलफल गर्ने क्रममा त्यहाँ उपस्थित सबै लिच्छवी राजाहरूले यी सिंह भनेका सबैलाई चित्त बुझाउन सक्ने क्षमता छ, त्यसर्थ यी सिंहले नै सबैलाई चित्त बुझाएर राष्ट्रको यो वैशाली राष्ट्रको व्यवस्था चाहिँ राम्ररी गर्न सक्छन् भन्ने निर्णय गरेर सिंह राजालाई चाहिँ उनीहरूले सेनापतिको यानि सेनापतिको
रातो मणिवर्ण भएको सेनापति छत्र दिएर सेनापति घोषणा गरेका। त्यसर्थ यी 7,707 जना राजाबाट सेनापति भइबक्सेका, सिंह सेनापति। अनि अर्को कुरा फेरि सिंह सेनापति भनेका निगण्ठनाथपुत्र भन्ने जैन धर्मका अत्यन्त भक्ति, परम भक्ति तथा व्यवस्थाक थिए, उपस्थाक थिए भनौँ सिंह सेनापति। एवं प्रकारले त्यो समयमा जम्बूद्वीपमा हेर्ने हो भने निगण्ठनाथपुत्रका 3 जना प्रमुख चतुप्रत्यय दायकहरू देखिन्छन्। 1 नम्बरमा हामी नालन्दावासी उपाली गृहपति, दोस्रोमा कपिलवस्तुवासी वाप्प शाक्य। गजब छ है, निगण्ठनाथपुत्रका प्रमुख दायक वाप्प शाक्य। तेस्रोमा अहिले भन्दै गरिएको सिंह सेनापति। यसरी उनी राजाबाट, सबै राजाले 7,707 जना राजाहरूबाट चुनिएका वैशाली नगरका सेनापति। दोस्रोमा उनी कसका अनुयायी, कसका परम भक्त त भन्दा निगण्ठनाथ पुत्रका परम भक्त है। त एक समय भगवान शास्ता लिच्छवीहरूको वैशाली नगरको महावन अवस्थित कुटागार शालामा 4 एरिया कुशलपूर्वक विहार लिइरहनु भएको समयमा सजनबिन लिच्छवी राजाहरू त्यहाँ संस्थागारमा भेला भएर, विशेष गरेर त्यहाँ भेला भएका लिच्छवी राजाहरू भनेका बुद्धिमान, पण्डितमान, बुद्धिमानी, श्रद्धावान तथा चित्त प्रसन्न पार्ने खालके थिए। किन उहाँहरूलाई यसरी पण्डित, बुद्धिमान, प्रसन्नवान र चित्त प्रसन्न बनाउने खालके थिए भनियो त भन्दाखेरि त्यहाँ उपस्थित राजाहरू मध्येमा धेरै जस्तो सोतापति, सकीर्तागामी र अनागामी मार्ग ज्ञान, फल ज्ञान प्राप्त गरेका राजाहरू भइबक्सिन्थ्यो रे सजनबिन। त्यसर्थ त्यहाँ उनीहरूले आफ्नो राज्यको कामकाजको विषयमा विचार विमर्श गरिसके पश्चात उहाँहरूले के गर्नुहुन्थ्यो त त्यो सभामा भन्दा भगवान शास्ताको गुणगान गाउने, भगवान शास्ताको लोकार्थ चर्यको विषयलाई लिएर भगवान शास्ताको गुण वर्णन गर्थे है। राजाहरूको मिटिङ सिद्धिएपछि, राजाहरूको जुन काम छलफल गरेर सिद्धिएपछि त्यहाँ बसेर के गर्थे? भगवान शास्ताको लोकार्थ चर्यको विषयलाई लिएर वर्णन गर्थे, छलफल गर्थे। अझ त्यसमा विशेष गरेर बाह्य जटा भन्ने बाहिरका समस्याहरूलाई पन्छाइसकेका, यानि आर्य भइसकेका राजा रजौटाहरूले त अरे त्रिरत्नकै गुणको वर्णन गर्थे। हेर्नुहोस् त, राजसभामा बडा मङ्गलदायी कार्य है। राजसभामा, राजा संस्थागारमा के को छलफल हुँदैछ त? राजनीतिको होइन सजनबिन, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको काले न धम्म साकच्छ एताङ मङ्गलङ मुत्तमम। समय अनुकूल उहाँहरूले त्रिरत्नको गुण वर्णन गर्ने, यानि त्रिरत्नको विषयमा छलफल गर्ने गर्नुहुन्थ्यो। त यो प्रसङ्ग भन्नुपर्ने हुन्छ, नभनिकन कसरी सिंह सेनापतिले
मार्ग ज्ञान फल ज्ञान प्राप्त गरे भन्ने कुरा आउँदैन। त्यसर्थ यो भूमिका नबानी नभएको हुँदाखेरि यहाँ अलिकति मैले भूमिका बाँध्दैछु। यहाँ भएका राजा रजौटाहरूले कसरी भगवान शास्ताको गुण वर्णन गर्थे त भन्दा शास्ताले दीपङ्कर भगवान शास्ताको पादमूलबाट 10 पारमी उपपारमी परमथ पारमीदेखि लिएर पञ्चमहापरित्याग लोकथ चरिय न्यातथ चरिय बुद्धथ चरियन्ती भनेर सबै पारमिताहरू पुरा गरेर तुसिता देवलोकमा गएको सम्म चाहिँ पहिलो पटक चर्चा गरे। धर्मरत्नको बारेमा पनि धर्मरत्नको बारेमा चर्चा गर्दाखेरि धर्मरत्न भनेको निकायको हिसाबले 5 वटा निकाय, पिटकको हिसाबले त्रिपिटक है, खण्डको हिसाबले 9 खण्ड, स्कन्धको हिसाबले 84,000 स्कन्ध धर्महरूको विषयमा छलफल गरे। अनि त्यसपछि भगवान शास्ताका श्रावक सङ्घको विषयमा पनि यसरी छलफल गरे, यसरी साकच्छा गरे। भगवान शास्ताको यो आदि कल्याण, मध्य कल्याण, परियोसाना कल्याण भन्ने धर्मोपदेश सवर्ण गरेर श्रद्धा परिपूर्ण भएका ती व्यक्तिहरूले आफ्ना कति भोग सम्पत्तिहरूलाई परित्याग गरेर भगवानको शासनमा प्रवजित भए। आफ्ना महान विशाल ज्ञाति बन्धुहरूलाई परित्याग गरे। सेत छत्र धारण गरेका ती सेत छत्रहरूलाई पनि परित्याग गरे भनेको सम्पूर्ण राजपाटहरूलाई पनि परित्याग गरे, उपराजापतहरूलाई पनि परित्याग गरे है श्रावक सङ्घहरूले। र साथै अहिलेको भन्दाखेरि यो अर्थमन्त्रीले पनि सम्पूर्ण त्यो अर्थमन्त्रीको पद त्याग गर्नुभयो, शिक्षा मन्त्रीले शिक्षाको पद त्याग गर्नुभयो। अझै के मन्त्री छन् हजुरहरू कहाँ? अर्थमन्त्री, शिक्षा मन्त्री, अरू के मन्त्री छन् होइन? ती सबै 101 सेनापतिहरूले पनि सेनापति पदहरू त्याग गरेर आफ्नो सम्पूर्ण ती सम्पत्तिहरूलाई परित्याग गरेर घरबार छाडी भगवान बुद्धको शासन, भगवान बुद्धको अनुपम शासनमा प्रवजित भइबक्से भनेर यसरी सङ्घको गुणको बयान गरेको कुरा कसले सुनिरहेछ त भन्नुहुन्छ भने निगण्ठनाथ पुत्रका परम भक्त को हो सिंह सेनापति। सिंह सेनापतिले बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको विषयमा यसरी लिच्छवी महाराजहरूले चर्चा परिचर्चा छलफल गरेको सुन्दाखेरि उहाँ अवश्य पनि सम्मा सम्बुद्ध भगवान भई बक्सिनुहुन्छ है। लिच्छवी राजाहरूले उहाँको गुणगान यसरी गाथे, म उहाँलाई अवश्य पनि दर्शन गर्न जान्छु, वहाँ अरहत सम्यक सम्बुद्ध भगवान शास्ताको दर्शन गर्न जान्छु भनेर मनमा यसरी मनन गर्दाखेरि सजनबिन सिंह सेनापतिको मनमा प्रीति उत्पन्न भएर आउँछ। अरे उज्यालोपन, मन एकदम प्रीति र प्रामोद्यले गदगद भएर आउँछ। त्यसको सँगसाथमा फेरि आफ्ना निगण्ठनाथ पुत्रको वचनलाई पनि सम्झना आउँछ। अरे निगण्ठनाथ पुत्रले के भनेका थिए त भन्दा सिंह सेनापतिलाई, हे सिंह, लोकमा म बुद्ध हुँ भनेर हिँड्ने श्रमणहरू धेरै छन् है। त्यसर्थ तिमी कुनै श्रमणको दर्शन गर्न चाहन्छौ भने मलाई सोधेर मात्रै जानु। यदि त्यो पुरुष योग्य छ भने म तिमीलाई भेटाइदिन्छु, जाने अनुमति दिन्छु। यदि त्यो पुरुष अयोग्य छ भने म तिमीलाई त्यहाँ जान दिन्न। किन यसरी निगण्ठनाथ पुत्रले भने त भन्दाखेरि रे उनको मनमा ठुलो भय त्रास थियो रे सजनबिन। यदि सिंह सेनापतिले कसैको मुखा र बिन्दुबाट श्रमण गौतमको चर्चा सुने, श्रमण गौतमको यश कीर्ति सुने भने यिनी अवश्य पनि श्रमण गौतम कहाँ जानेछन्।
यी सिंह सेनापति श्रमण गौतमकोमा गयो भने मेरो परिहानि हुनेछ, म त नाश हुनेछु भन्ने मनमा ठुलो डर भय त्रास थियो रे। अहिले नभन्दै त्यो भय कसलाई आयो त भन्दाखेरि सिंह सेनापतिका गुरु निघण्ट नाट पुत्रलाई आइपुग्यो। जब सिंहले म भगवान शास्ताको दर्शन गर्न जान्छु भनेर भन्दाखेरि निघण्ट नाट पुत्रलाई कस्तो भयो त भन्दा पहाडले थिच्चा कस्तो हुन्छ एकदमै असह्य भयो रे। एउटा व्यक्तिलाई पहाडले थिच्यो भने के हुन्छ, त्यस्तै मन एकदम उकुस मुकुस भएर पसिना खलखल आउला जस्तो भयो। मैले जस कहाँ चाहिँ पठाउन चाहन्नथे उनी कहाँ नै यो जान चाहन्छ भनेर मनमा नै एकदमै असह्य मन छिया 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 भएर आयो। र पनि आफ्नो मनलाई आफै सान्त्वना दिएर सिंह ती अक्रियावादी कहाँ तिमी कसरी जान्छौ, तिमी एउटा क्रियावादी भएर पनि अक्रियावादी श्रमण गौतम कहाँ किन जान्छौ भन्दाखेरि त्यहाँ के भयो त भन्दाखेरि सजनबिन कुनै एउटा गोरुलाई लट्ठीले पिटे जस्तो भयो। त्यो साँडे गोरुलाई लट्ठीले पिट्दाखेरि जसरी त्यो साँडे गोरु दुखी हुने हो त्यस्तै अघि बुद्धको धर्मको सङ्घको गुण सुनेर जुन मनमा प्रीति उत्पन्न भएको थियो सिंह सेनापतिको त्यो सबै विलीन भएर गयो। जस्तै राति बत्ती बलिरहेको उज्यालो भइरहेको ठाउँमा झप्पै बत्ती निप्दाखेरि कस्तो अँध्यारो हुन्छ, एवं प्रकारले नै अघि बुद्ध रत्नको विषयमा सवर्ण गरेर त्यो छलफल सुनेर मनमा अति प्रीति प्रसन्न भइरहेको थियो त्यो सबै हराएर गयो। कुनै एउटा भोकाएको व्यक्तिले पाकेको भोजनलाई देख्दाखेरि कति आनन्द हुन्थ्यो, तर घरको मालिकले आएर त्यो कुकरको भातको ढकनले ढाकेर भात छोपिदिँदाखेरि खिन्न भए जस्तै सिंह सेनापतिको मनमा तथागतप्रति उत्पन्न भएको जुन त्यो श्रद्धा त्यो प्रीति हो त्यो हराएर गयो रे सज्जनवर्गहरू। ठिक छ त अब गुरुले नजानु भनेपछि जान्न भनेर जानु भएन। दोस्रो पटक फेरि अब उनी त सेनापति हुन्, राजकार्यमा संलग्न हुनु पर्यो, राजाहरूको सङ्गत गर्नु पर्यो। गएर राजाहरूसँग फेरि आफ्नो त्यो विषयमा राजको कामकाजको विषयमा विचार विमर्श गरिसकेपछि त्यो सभामा के हुन्थ्यो त भन्दा फेरि धर्मको छलफल हुन्थ्यो। एवं प्रकारले नै फेरि बुद्ध रत्नको छलफल प्रारम्भ भयो। बुद्ध रत्न भनेका सजनबिन है व्याम भाय 4 हातसम्म पूर्व पश्चिम उत्तर दक्षिण 4 हातसम्म रश्मिहरू फैलिरहन्छ भनेर फेरि एकजना लिच्छवी राजाले सुरु गरे बुद्धको बारेमा। 80 तानु व्यञ्जन 80 प्रकारका छुत्रा छुत्रा लक्षणले परिपूर्ण भइबक्सिन्छ। 32 महापुरुष लक्षणले युक्त हुनुहुन्छ। 6 प्रकारका रश्मिले परिपूर्ण भइबक्सिन्छ भनेर भगवान शास्ताको त्यो रूप कायको वर्णन गर्न थाले। त्यो सुन्दा सुन्दै सिंहमा फेरि प्रीति उत्पन्न भएर आयो रे सजनबिन। म जान्छु भगवान शास्ताको दर्शन गर्नु, अवश्य पनि उहाँ तथागत अरहं सम्मा सम्बुद्ध हुनुहुन्छ। होइन भने यी लिच्छवीहरूले यसरी उहाँ शास्ताको चर्चा गर्दैनथे, यसरी उहाँको यश कीर्ति गुणगान गाउँदैनथे भनेर फेरि पनि आफ्ना गुरु निघण्ट नाट पुत्रलाई गएर सोद्धाखेरि पहिलाको जस्तै नै सिंह सेनापति तिमी क्रियावादी भएर पनि अक्रियावादी भएका श्रमण गौतमको दर्शनार्थ किन जान्छौ, पर्दैन जानु भन्दाखेरि यो पटक पनि उनको त्यो सबै उत्पन्न भएको त्यो प्रीतिहरू सबै विलीन भएर गयो। फेरि एक दिन सिंह सेनापति यसरी नै सभामा बसेर राजकाज प्रतिको विषय विचार विमर्श पश्चात लिच्छवी राजकुमार अथवा लिच्छवी राजाहरूले फेरि भगवान शास्ताको धर्मरत्नको सङ्घरत्नको चर्चा सुरु गरे।
यो चर्चामा चाहिँ भगवान शास्ताको 9 गुणलाई चर्चा गरे। सो भगवा इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो बुद्धो भगवाती भन्दाखेरि सिंह सेनापतिको जिउभरि काँडा उम्रेर आयो, जिरिङ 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 भएर। यो पटक त म भगवान शास्तालाई अवश्य पनि दर्शन गर्छु र निगण्ठ नाथ पुत्रलाई पनि यो पटक म सोध्दिनँ। उहाँलाई सोध्ने के प्रयोजन, उहाँलाई सोधेर मलाई के हुनु छ। यो पटक मेरो जुन बुद्ध गुण सुनेर मेरो जिउमा उत्पन्न भएको, मनमा उत्पन्न भएको यो प्रीति विलीन नहुँदै म भगवान शास्ताको दर्शनार्थ जान्छु अन्त दृढ सङ्कल्प गरिबक्छु। दृढ यसरी सङ्कल्प गरिसके पश्चात अब एक्लै सुटुक्क त जाँदैन म। जो भगवान शास्ताको दर्शनार्थ जाने हो मसँग आउनु भनेर 500वटा रथ चाहिँ तयार पारेर अगाडिको रथमा फुलमाला सुगन्धितहरू लिएर सिंह सेनापति अगाडिको रथबाट हिँड्नुभएको 500 जना अनुयायीहरू लिएर भगवान शास्ता जहाँ महावन स्थित कुटागारशालामा 4 एरियापत कुशलपूर्वक विहार लिई बक्सिनु भएको भगवान शास्ताको दर्शनार्थ प्रस्थान गरी बक्स्यो सिंह सेनापति। सजनबिन जहाँसम्म रथले जाने हो त्यहाँसम्म गएर रथबाट ओर्ली हातमा फुलमाला सुगन्धित लिएर जब भगवान शास्ताको दर्शनार्थ जाने क्रममा जब भगवान शास्ताको दर्शन भयो, नभन्दै अघि लिच्छवी महाराजहरूले छलफल गर्दाखेरि भगवान शास्ताको विषयमा जुन वर्णन गरेका थिए, टाढैबाट व्यामोप भाय भगवान शास्ताको 4 हातसम्म त्यो एक प्रकारको रश्मि भनौँ, 6 प्रकारको रश्मि भगवानले बुद्ध लीला देखाएर बसिरहनु भएको थियो त्यो दिन। यसरी बुझ्नु पर्यो, त्यो सबैले दर्शन पाउँदैनन्। जसरी लिच्छवी राजकुमारहरूले एक आपसमा साक्षात गरेका थिए, एवं प्रकारले नै भगवान शास्ताले पनि बुद्ध लीला 32 महालक्षण महापुरुष लक्षणले युक्त भएका भगवान शास्ता तो चन्द्रमालाई देख्दाखेरि मनमा जसरी शीतल हुने हो, शान्त हुने हो, त्यो देख्दाखेरि सिंह सेनापतिको मनमा हेर्नु त यस्ता 32 महालक्षणले युक्त भएका महापुरुष हाम्रै नगरमा विराजमान भई बक्सिनुहुन्छ, तर म उहाँको दर्शनार्थ कहिले पनि आएन। मेरो दुर्लभ, मेरो ठुलो हानि भयो भनेर यसरी मनमा मनन गरे रे सज्जनवर्गहरू है। त अनि भगवान शास्तालाई पञ्चाङ्ग वन्दना गरेर एक योग्य स्थानमा बसेर भू भगवान शास्ता हजुरलाई अक्रियवादी भन्छन्। श्रमण गौतम अक्रियवादी हुन्। अक्रियवादबाट उनले धर्मोपदेश दिन्छन् र त्यही अक्रियवादबाट नै आफ्ना शिष्यहरूलाई शिक्षित तुल्याउनुहुन्छ भनेर यसरी भन्छन् कि उनीहरूले सही भनेका हुन् भगवान। कतै उनीहरूले भगवानलाई झुटा आरोप त लगाएका छैनन्। भगवान शास्तालाई उनीहरूले कतै झुटा आरोप त लगाएका होइनन्। हामी यसरी एक आपसमा छलफल गर्दाखेरि, वादानुवाद गर्दाखेरि भगवान शास्त्रीलाई भने जस्तो सही हो भनेर सोद्धा सिंह सम्यक रूपले भनेमा म भगवानलाई अक्रियवादी भनेर भन्न सकिन्छ। कसरी भनेमा? सम्यक रूपमा भनेमा, सम्यक तरिकाले भनेमा म भगवान शास्तालाई अक्रियवादी भन्न सकिन्छ। श्रमण गौतमले अक्रियवादी हुन्। श्रमण गौतम अक्रियवादी हुन् र साथै अक्रियवादको उपदेश दिनुहुन्छ र अक्रियद्वारा नै, अक्रिय यानी सोहीद्वारा नै आफ्ना श्रावक सङ्घहरूलाई शिक्षित तुल्याउनुहुन्छ। कसरी चाहिँ सम्यक रूपमा भनेमा त भन्दा भगवान शास्ताले भन्नुहुन्छ, सिंह मैले काय दुश्चरित्र
वचन दुश्चरित्र र मनोदुश्चरित्र अनेक प्रकारका अकुशल पापहरूलाई अक्रिया नगर्नु भनेर भन्छु। सजनबिन, काय दुश्चरित्र भन्ने बित्तिकै पानाति पाता वैरमणि, अदिन्न दाना वैरमणि, कामेषु मिच्छाचारा वैरमणि। वचन दुश्चरित्रलाई मैले अक्रियावादी नगर्नु भनेर भन्छु। मुसावादा, पिसुना वाचा, सम्फपलप वाचा, फरुसा वाचा। सजनबिन, सबैलाई अवगत भएको कुरा हो। मनोदुश्चरित्र अभिज्ञा, व्यापाद, मिच्छादिट्ठी, यी कुराहरूलाई नगर्नु भन्छु। यो कुरा गर्न हुँदैन। यो कुराले अहिले यहाँ पनि दुःख हुन्छ, गर्दाखेरि पनि दुःख हुन्छ, गरिसकेर पनि दुःख हुन्छ र त्यसको जब परिणाम आउँदा पनि दुःख नै हुन्छ। अनेक प्रकारका अकुशलहरूलाई नगर्नु, पाप कर्महरूलाई नगर्नु भन्छु। यस मानेमा, यसरी सम्यक रूपले भनेमा श्रमण गौतम अक्रियावादी भन्न सकिन्छ। उनले भित्री हृदयबाट नै साधुकार गर्नुहुन्छ। हे सिंह, मलाई सम्यक रूपमा भनेमा क्रियावादी भनेर पनि भन्न सक्छौ, भन्न सक्छन्। क्रियावादी भन्दाखेरि ठिक त्यसको अपोजिट सजनबिन। काय सुचरित्र, वची सुचरित्र, मनो सुचरित्र र अनेक प्रकारका कुशल कर्महरूलाई गर्नु भन्छु। सजनबिन, प्रश्न गर्नु पर्यो, क्रिया गर्ने कि नै? क्रिया भने के हो? काम। काम के काम गर्ने? काय सुचरित्र, वची सुचरित्र, मनो सुचरित्र, अनेक प्रकारका कुशल कार्यहरू गर्नुलाई के भनिन्छ? क्रिया गर्नु। त्यसर्थ म भगवान् शास्त्रलाई क्रियावादी भनेर पनि भन्न सक्छन् रे। हजुरहरूले त 13 दिन मात्रै गर्नुहुन्छ जस्तो छ। त्यो 13 दिनमा पनि के गर्नुहुन्छ थाहा भएन है। ठिकै छ। त काय सुचरित्र भनेको विरति, पानाति पाता नगर्नु, अदिन्न दाना नगर्नु, कामेषु मिच्छाचारा नगर्नु, वचनबाट झुटा कुरा नबोल्नु, नबोलेर मात्रै नबस्नु, झुटा नबोलेपछि फेरि सत्य पनि बोल्ने गरिदिनु, होइन त? चुक्ली नगर्ने मात्र होइन कि चुक्लीको बदलामा मिलनसारको, मिल्ने कुरा, एक आपसमा फिट हुने कुरा गरिदिनु। कठोर वचन मात्रै नबस्नु भनेको होइन, नबोल्नु पनि र साथै प्रिय वचन बोल्नु। मनापमेय भाषेय, प्रिय भएको वचनलाई बोलिदिनु। अर्थयुक्त, सबैको कल्याण हुने, मङ्गल हुने त्यस्ता वचनहरूलाई बोल्नु। अनेक प्रकारका कुशल धर्महरू गर्नु, कुशल कर्महरू गर्नु। यस मानेमा मलाई तिमीले क्रियावादी पनि भन्न सक्छौ। र श्रमण गौतम क्रियावादी हुन्। क्रियावादीको उपदेश दिन्छन्, सोहीद्वारा नै आफ्ना श्रावक सङ्घलाई सुशिक्षित पार्नुहुन्छ भनेर पनि भन्न सकिन्छ। सिंह, यदि चाहेमा मलाई सम्यक रूपले भनेमा उच्छेदवादी पनि भन्न सक्छन्। तर कसरी भन्नुपर्ने? सम्यक रूपले भनेमा। सम्यक रूपले भनेमा भन्नुपर्दाखेरि उच्छेद गर्ने, हनन गर्ने, तहस नहस गरिदिने। केलाई? राग, द्वेष, मोह आदि क्लेशलाई उच्छेद गरिदिने, त्यसको जनादेखि नै निर्मूल पारिदिने, उखेलेर फालिदिने। सज्जनवर्गहरू, हजुरहरूलाई पनि कतै डाउट छ, शङ्का छ, उपशङ्का छ भने हजुरहरूले पनि आफ्ना नजिकमा भएका गुरु भन्तेजीहरूलाई गएर सोध्नुहोस्। होइन भने यी सिंह सेनापतिले जस्तै त्यो फेरि ओहो, हाम्रो नगरमा, हाम्रो देशमा, हाम्रो राष्ट्रमा, हाम्रो वडामा
भगवान शास्ता हुनुहुन्छ यस्तो 32 महालक्षणले युक्त भएको महापुरुष भइबक्सिन्छ, तर म दर्शन गर्न कहिले पनि आइन भन्ने पछुतो नहोस्। त बुद्ध वचन छ, त मनमा लागेको हरेक शङ्काहरू त्यति गुरु भन्तेजीहरूसँग गएर त्यति समस्याको समाधान गरियो भने सम्मा दिट्ठी भइदिन्छ। त यसरी भगवान शास्ताले सिंह सेनापतिलाई व्याख्या गरिदिनु भएको। देशनाको अन्तमा सिंह सेनापति हो, आश्चर्य हो भन्थे भगवान, अद्भुत हो भन्थे भगवान। जसरी घोप्टेकोलाई उल्टो परेको चिजलाई सुल्टो बनाइदिँदा, छोपिएर राखेको त्यो चिज वस्तुलाई उघारेर देखाइदिँदा, बाटो बिर्सेको व्यक्तिलाई मूल बाटो देखाइदिँदा, अन्धकारमा तेलको दियो बत्ती दीप बालेर देखाइदिँदा आँखा हुनेहरूले जसरी त्यहाँ भएको चिज वस्तुहरूलाई स्पष्टसँग देख्ने हो, भगवानले पनि अनेक पर्यायेन एकदमै विभिन्न प्रकारको अनेक पर्यायबाट धम्म प्रकाशितो भगवान शास्ताले मलाई धर्म बुझाइदिबक्स्यो। तेसाहं भगवन्तं धम्मंस भिक्खु सङ्गञ्च अज्ज तग्गे पानुपेतं बुद्धं धम्मं सङ्गं शरणं गच्छामि। भगवान शास्ताको पहिलो दर्शनमा सिंह सेनापतिले भगवान शास्ताप्रति कृतज्ञता ज्ञापन गर्दै, भगवान शास्ता आजदेखि प्राण छाउन्जेल मलाई भगवान शास्ताको शरणमा आएको भनेर सम्झिनुहोस्, तथा धर्मरत्न र सङ्घरत्नको शरणमा पनि। सजनबिन के छाउन्जेल? प्राण छाउन्जेल। पहिलो भेटमा बडा कल्याणकारी मङ्गलदायी है। त्यहाँ भगवान शास्ताले भन्नुहुन्छ, सिंह तिमी जस्तो व्यक्तिले 81 यसरी भन्नु योग्य हुँदैन। तिमी जस्तो ख्याति प्राप्त भएको व्यक्तिले सोच विचार गरेर भन्नु राम्रो हुन्छ। किन भन्दाखेरि सिंहलाई कसैले लान्छना लगाउन सक्छन्। यी सिंह सेनापति भनेका कहिले निघण्ट शरणं गच्छामि भन्छन्, कहिले बुद्धं शरणं गच्छामि भनेर के हो मन परी एउटा यस्तो भलात्म एउटा राष्ट्रको सेनापति भएर पनि कताको शरण हो, के को शरण हो भनेर मानिसहरूले औँला ठडाउन सक्छन्, गिजाउन सक्छन्, लान्छना लगाउन सक्छन्। त्यसर्थ तिमी जस्तो यदि भगवान शास्ताले अन्य कुनै धर्मावलम्बीहरूकोमा यदि म चाहिँ उनीहरूको श्रावक भइदिएको भए, अन्य कुनै सम्प्रदायमा म दीक्षित भइदिएको भए, म आजदेखि यो मान्छु तो मान्छु भनेको भए, उनीहरूले यो नगरमा ध्वजा पटेकाहरूले सिँगारेर भो भगवान शास्ता, यदि म अन्य कुनै सम्प्रदायमा दीक्षित भएको भए, मलाई सबैले सिंह सेनापति हामीहरूको धर्ममा दीक्षित भए, हामीहरूको श्रावक भए भनेर सिंहो राष्ट्रलाई नै ध्वजा पटकाहरूले सिँगारेर जात्रा निकाल्ने थिए। तर भगवान शास्ता भन्नुहुन्छ, सिंह तिमी जस्तो व्यक्तिले 81 बुद्धं शरणं गच्छामि धम्मं तथा सङ्घं शरणं गच्छामि नभन। तिमी जस्तो ख्याति प्राप्त गरेको व्यक्तिले जुनसुकै कुरा गर्दा पनि सोच विचार गरेर गर्न योग्य हुन्छ। त्यसर्थ भगवान म द्वितीयम्पि अझ तज्ञ पानुपेतं बुद्धं शरणं गच्छामि धम्मं तथा सङ्घं च। दोस्रो पटक पनि म भगवान शास्ताको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा जीवन छाउन्जेल आएको उपासक हो भनेर धारण गरिबक्सोस् भगवान शास्ता भन्दा फेरि भगवान शास्ताले, सिंह चिरकालदेखि तिम्रो घर गृह भनेको निघण्टहरूको निम्ति पानीको कुवा जस्तै हो। त्यसर्थ उनीहरू तिम्रो घरमा भिक्षाको भोजनको निम्ति आए भने
भोजन दिनुपर्छ भन्ने कुरा तिमीले जानिराख। भगवान शास्ताको यो वचनबाट म अझ अधिक प्रसन्न छु। भगवान शास्ता, मैले त श्रमण गौतमले मलाई मात्र दान गर्नु, अरूलाई दान नगर्नु, मेरा श्रावकहरूलाई मात्रै दान गर्नु, अन्य श्रावकहरूलाई दान नगर्नु, मैले यस प्रकारले सुनेको थिएँ भगवान शास्ता। तर आज भगवान शास्ताले मलाई भन्नुहुन्छ, सिंह, चिरकालदेखि तिम्रो घर गृह निगण्ठ नाट पुत्रहरूको निम्ति कुवा जस्तै हो। त्यसर्थ उनीहरू भिक्षामा आउँदा भोजन दिनुपर्छ भन्ने कुरा ख्याल गर भन्ने यो वचनले भगवान शास्ता तत्यम्पि अझ तज्ञे पानुपेतं बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि सजनबिन। यो वचनबाट म तेस्रो पटक पनि आफ्नो जीवन छाउन्जेल बुद्ध धर्म सङ्घको शरणमा आएको उपासक हो भनेर भगवान शास्ताले धारण गर्नुहोस्। कालेन धम्म साकच्छा। लिच्छवी राजकुमारहरूले अथवा लिच्छवी राजाहरूले शस्त्रागारमा त्रिरत्नको गुणगान गरेका, एक आपसमा साकच्छा, एकजनाले भन्ने अरूले सुन्ने, अर्कोले भन्ने फेरि अर्काले सुन्ने, अरूले सुन्ने, यसरी उनीहरू आफ्नो राज्यको कामकाजको विषयमा विचार विमर्श गरे पश्चात, आफ्नो मिटिङ गरिसके पश्चात धर्मको छलफल गर्थे। त्यो धर्मको छलफलबाट को प्रभावित पर्यो त भन्दाखेरि निगण्ठ नाथ पुत्रका परम भक्त सिंह सेनापति ख्याति प्राप्त भएका व्यक्तिले बुद्धको गुणको चर्चा सुन्दाखेरि मनमा श्रद्धा उत्पन्न भयो र उनीहरूको गुरुले भने अनुसार हो होइन म स्वयं गएर भगवान शास्तालाई गएर सोध्छु, प्रश्न गर्छु, छलफल गर्छु भनेर यसरी भगवान शास्ता समक्ष गएर धर्मको छलफल गरेर आफ्नो मनमा लागेका त्यति खुल्दुलीहरू, त्यति प्रश्नहरू भगवान शास्तामा राख्दा भगवान शास्ताले स्पष्ट रूपमा मैत्री र करुणालाई अगाडि सारेर सिंह सेनापतिलाई उपदेश गरिदिनु हुँदाखेरि सिंह सेनापति त्रिरत्नको शरणमा एक पटक पनि होइन, दुई पटक पनि होइन, तीन पटक गएर आफ्नो जीवनको मङ्गल साथ लिनुभयो सजनबिन। काले न धम्म साकच्छा। त हजुरहरूले पनि धर्मको साकच्छा गर्नुहोस्, धर्मको छलफल गर्नुहोस्। नबुझेको कुराहरू, मनमा लागेका कुराहरू त्यो नजान्नेसँग सोधिराख्ने, नजान्नेसँग गएर खोदाल्ने र मनलाई अप्रसन्न तुल्याउने होइन। जसले हजुरहरूको त्यो शङ्काहरूलाई निवारण गर्न सक्ने जुन विद्वान भन्तेजीहरू हुनुहुन्छ, हैन, डक्टर उपाधिहरू प्राप्त गरेका भन्तेजीहरू हुनुहुन्छ, गुरुमाजुहरू हुनुहुन्छ, त्यस्ता अलिक पोक्त भएका बुद्धिज्मको विषयमा फेरि सोद्धाखेरि थेरवाद भिक्षु भन्तेहरूलाई सोध्नु पनि नित्यन्त आवश्यकता छ है। थेरवाद भनेको चाहिँ स्थिरवाद, थेरवाद। जसरी आजभन्दा 2600 वर्ष पूर्व भगवान शास्ताले उपदेश गर्नुभएको हो त्यो उपदेशलाई यथावत त्यसमा थप घट केही नगरिकन राखेको त्यो शिक्षा हुँदाखेरि भगवान शास्ताको त्यो शिक्षा हजुरहरूले चित्त बुझ्ने गरी पाउनुहुन्छ। होइन भने बुद्धं शरणं गच्छामि नभन्नु भन्नेमा पुगिन्छ। काम चाहिँ के गरिन्छ? विपश्यनाको गरिन्छ र पनि बुद्धं शरणं गच्छामि भनेको मन पर्दैन भनी त्यो फिट खाँदैन सज्जनवर्गहरू। बुद्धप्रति श्रद्धा छ भने बल्ल बुद्धले दिएको त्यो आचरणलाई गरियो भने बल्ल चाँडो त्यो यात्रा पुरा हुन्छ, अन्यथा अल्झिने भइन्छ। अहिले जसरी सिंह सेनापतिले केवल भगवान शास्ताले उनको मनको खुल्दुल शङ्कालाई हटाउने गरी उपदेश गरिदिँदाखेरि नै 3 पटकसम्म त्रिरत्नको शरणमा गएको, त्यो पनि आजीवन। त्यो दिनदेखि उनले उनको द्वारमा बुद्ध धर्म सङ्घदेखि अरू कसैलाई पनि प्रवेश
नदिने त होइनन्, द्वारमा उनले भिक्षा दिन चाहेका हुन्, तर द्वारमा नलिँदाखेरि अब नलिनेलाई घरभित्र त त्रिरत्न मात्रै नै मेरो घरमा भित्र प्रवेश हुन्छ। त्रिरत्नदेखि बाहेक अरू कुनै पनि अब नो एन्ट्री, नो अलाउड। किन रत्नलाई बुझे नि त सजनबिन। यसरी सिंह सेनापति मन प्रसन्न भएको मौकामा पारेर भगवान् शास्ताले त्यहाँ बल्ल त्यस पश्चात बल्ल अनुपूर्विक कथा उपदेश गरिदिनुहुन्छ। चतुसच्च कथाको अन्तमा सिंह सेनापति सोतापति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भई बक्सिन्छ। 4 अपाय दुर्गतिलाई सदा सर्वदाको निम्ति बन्द गरेर यसरी काले न धम्म सकच्छाको खूब लाभ उठाए जस्तै सजनवर्ग श्रोतागणहरूले पनि खूब मङ्गल साथ लिनुहोस्, खूब स्वार्थी बन्नुहोस्। आफ्नो मनमा भएको त्यो शङ्काहरू मेटेर त्रिरत्नलाई चिनेर त्रिरत्नलाई शिरोधारण गरेर इहलोक परलोक मात्र नभइकन निर्वाण मङ्गल समेत प्राप्त गर्न सकोस् भन्दै देशितो मे अयं धम्मो बुद्धेन अझ भासितो तेन सब्बे सुखायन्त जना एठं समाङ्गिनो। बुद्धेन लोकमा तुल्यनीय भई बक्सेका सम्मा सम्बुद्ध भगवानले अझ भासितो स्पष्ट हुने गरी उपदेश गरी बक्सेको अयं धम्मो काले न धम्म सकच्छ भन्ने सिंह सेनापति सूत्रलाई लिएर व्याख्या गरिएको यो धर्मोपदेशलाई देशितो म शिष्यले धर्मको चाहना गर्ने सज्जनवर्ग श्रोतागणहरूप्रति आफ्नो क्षमताले भ्याए जति कोसिस गरेर धर्मोपदेश गरिदिए। तेना यसरी धम्म दान, धम्म सवर्ण, धम्म देशना, धम्म पूजा गरी प्राप्त गरिएको त्यो कुशल पुण्यको प्रभाव इठ्ठङ सम्मङ्गिनो आफूले इच्छा गरेका प्रार्थना गरेका तिथि अनेक इष्ट मङ्गलहरूले परिपूर्ण भई परन्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म शारीरिक मानसिक सुखानन्दले परिपूर्ण साधु साधु साधु।